नमस्कार साथीहरू, एकचोटि फेरि स्वागत छ तपाईलाई हाम्रो च्यानल टेक इन नेपालमा। साथीहरू, आजको भिडियो के माथि रहेछ त्यो तपाईहरू भिडियोको थम्बनेल अनि टाइटल हेरेर बुझिसक्नु भएको होला। साथीहरू, यो धेरै साथीहरूलाई नेपाली टाइपिङ कसरी इनेबल गर्ने मोबाइल फोनमा त्यो थाहा हुँदैन अनि नेपाली टाइपिङ गर्न पनि गाह्रो भइरहेको हुन्छ त्यो साथीहरूलाई मोबाइलमा। त्यसैले आजको यस भिडियोमा म तपाईहरूलाई बताउने छु कि आफ्नो मोबाइलमा त्यो नेपाली टाइपिङ कसरी इनेबल गर्ने। तपाईहरूमध्ये धेरैजनालाई थाहा हुँदैन, त्यसैले सबभन्दा पहिला हेर्नुहोस्। म तपाईँहरूलाई क्रोममा लगेर हेराइदिरहेछु कि मेरो मोबाइलमा पनि अहिले नेपाली टाइपिङ इनेबल छैन। हेर्नुहोस्, जस्तै यता म केही टाइप गर्छु भने यो पुरै केमा छ, इङ्ग्लिसमा छ, होइन। तपाईँहरूलाई यही कुरा म बताइरहेछु कि नेपाली टाइपिङ कसरी इनेबल गर्ने। त्यसको लागि तपाईँहरू सिम्पली के गर्नुहोला, तपाईँहरू सबभन्दा पहिला आफ्नो प्ले स्टोर ओपन गर्नुहोला। हेर्नुहोस्, प्ले स्टोरमा जानुहोस्। प्ले स्टोर ओपन गरिसकेपछि तपाईँहरू यो सर्चवाला अप्सनमा जानुहोस् अनि यता गएर लेख्नुहोस् हाम्रो, HAMRO, हाम्रो होइन, हाम्रो नेपाली किबोर्ड। यता हेर्न सक्नुहुनेछ, फर्स्टैमा आइहाल्यो। सिम्पली तपाईँहरू योमा ट्याप गर्नुहोस् अनि हेर्नुहोस्, तपाईँहरूनिर यो फर्स्टैमा आइहाल्छ, हाम्रो नेपाली किबोर्ड। तपाईँहरू यो किबोर्ड नै इन्स्टल गर्नुहोला, तपाईँहरू अर्को किबोर्ड नइन्स्टल गर्नुहोला। यता धेरै छ तल, त्योहरू बेकार छ। मलाई सबभन्दा बेस्ट अनि सिम्पल यही लाग्यो, होइन। त्यसैले तपाईँहरू यो हाम्रो नेपाली किबोर्ड तपाईँहरू इन्स्टल गर्नुहोला। त्यसपछि यो इन्स्टलवाला अप्सनमा ट्याप गर्नुहोस् अनि यो इन्स्टल हुन थाल्छ। अनि हेर्नुहोस्, यो इन्स्टल भइहाल्यो। अनि त्यसपछि अब यो सिक्युरिटी स्क्यान भइरहेछ मेरोमा, तपाईँहरूमा पनि हुन्छ होला। त्यसपछि तपाईँहरू सिम्पली यसलाई ओपन गर्नुहोला। यता तलमा हेर्नुहोस्, ओपनको अप्सन छ, यो ओपनमा ट्याप गर्नुहोस् अनि त्यसपछि यो एलाउमा ट्याप गर्नुहोस्। एलाउ गर्नुहोला अनि एलाउमा ट्याप गरे अनि त्यसपछि इनेबल गर्नुहोस्मा ट्याप गर्नुहोस्। यो इनेबल गर्नुहोस् लेखेछ नि, हो, त्योमा ट्याप गर्नुहोस् अनि त्यसपछि यो हेर्नुहोस्, हाम्रो किवर्ड छ नि तेस्रो नम्बरको, यो अफ छ, यसलाई अन गरिदिनुहोस्। यसरी ओकेमा ट्याप गर्नुहोस्। यता के छ, टर्निङ अन किबोर्ड, होइन। तपाईँहरू सिम्पली यसमा ओकेमा ट्याप गर्नुहोला, त्यसपछि फेरि यो साइडको ओकेमा ट्याप गरिदिनुहोस् अनि यो तपाईँको इनेबल भइहाल्छ। अनि त्यसपछि एकचोटि अझै यसमा एउटा अझै कुरा गर्नु छ, यो पुरैलाई पहिला कट गरिदिनुहोला, यसरी भगाएर कट पुरैलाई गरिदिनुहोस्। अनि त्यसपछि अब यताबाट तपाईँ आफ्नो किबोर्ड फेरि ओपन गर्नुहोस्, हाम्रो किबोर्ड एप तपाईँहरू ओपन गर्नुहोस्। अनि हेर्नुहोस्, मैले ओपन गरेँ, यता छ, अनि त्यसपछि फेरि यो चयन गर्नुहोस् छ नि, हो, यो फेरि चयन गर्नुहोस्मा ट्याप गर्नुहोस् अनि यो दुई नम्बरको अब ट्याप गरिदिनुहोस्, हाम्रो किबोर्ड, होइन, हाम्रो किबोर्डमा ट्याप गरिदिनुहोला अनि ओकेमा ट्याप गरिदिनुहोस्। अनि हेर्नुहोस्, चयन भयो, यानि कि यो सेलेक्ट भइहाल्यो अनि अब तपाईँ नेपाली टाइपिङ पनि गर्न सक्नुहुनेछ। अनि त्यसको बेस्ट इक्जाम्पल म हेराइदिरहेछु, क्रोममा गएर हेर्नुहोस्। क्रोममा गयो म, अनि क्रोममा गएर हेर्नुहोस्, यता नेपाली टाइपिङ इनेबल भइहाल्यो। हेर्नुहोस्, यता झन्डावाला अप्सन छ नि, नेपालको झन्डा छ, हो, यो भनेको नेपाली टाइपिङ अन भएको छ। हेर्नुहोस्, जस्तै मलाई लेख्नु छ नेपाल, हेर्नुहोस्, NEPA फेरि ए अनि यल नेपाल, हेर्नुहोस्, लेखियो नि, लेखायो नि, हो, तपाईँहरू डबल ए गर्नुपर्छ योमा पा लेख्नको लागि अनि यसरी तपाईँहरू नेपाल लेख्न सक्नुहुनेछ। अर्को तपाईँलाई जे नेपालीमा लेख्नु छ सबै लेख्न सक्नुहुनेछ। अनि फेरि तपाईँको दिमागमा आउँछ कि मलाई होइन अब इङ्ग्लिसमा टाइप गर्नु छ भने तपाईँहरू सिम्पली यो झन्डावाला अप्सनमा ट्याप गरिदिनुहोला। हेर्नुहोस्, यो फेरि म झन्डावाला अप्सनमा ट्याप गरेँ, यो आइहाल्यो के इङ्ग्लिस टाइपिङ। तपाईँहरू यसरी चेन्ज पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूलाई फेरि मन लाग्छ कि होइन मलाई त्यो पुरै नेपाली फन्ट नै चाहिन्छ, त्यसको लागि तपाईँहरू सिम्पली फेरि यो झन्डावाला अप्सनमा ट्याप गर्नुहोला अनि फेरि यो झन्डावाला अप्सनमा ट्याप गर्नुहोला। हेर्नुहोस्, यता नेपाली फन्ट नै आइहाल्यो। तपाईँहरू यसरी पनि टाइपिङ गर्न सक्नुहुनेछ, तर मलाई यस्तो टाइपिङ गर्दा अलिक गाह्रो लाग्छ, त्यसैले म इङ्ग्लिसमा नै टाइपिङ गर्छु। त्यो के भन्छ, इङ्ग्लिसमा टाइपिङ गर्दा यता नेपाली लेखाउँछ नि, हो, त्यस्तोवाला हेर्नुहोस्, योवाला अप्सन, होइन, जस्तै म यता लेखेँ नेपाल, होइन, इङ्ग्लिसमा लेखेँ तर यता लेखायो नेपालीमा। जस्तै म आफ्नो गाउँको नाम लेखेँ बहुअर्वा, हेर्नुहोस्, बहुअर्वा, हेर्नुहोस्, कति सिम्पली लेखाइहाल्यो, होइन। यदि त्यहीमा म यो अर्को नेपाली फन्टमा टाइप गर्छु भने यता खोज्नुपर्छ, हेर्नुहोस्, यता छ नि, योबाट कति खोज्नुहुन्छ, यस्तो भगाए भगाएर खोज्नुपर्छ। त्यसैले तपाईँहरू सिम्पली योवाला फङ्सनमा नै तपाईँहरू
के भन्छ टाइपिङ गर्नु होला। ल साथीहरु, आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला, अनि भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्दिनु होला। सब्स्क्राइब गर्दा के हुन्छ भने म भिडियो अपलोड गर्छु भने सबभन्दा पहिला नोटिफिकेसन तपाईनिर जान्छ, त्यसैले तपाईहरु च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। ल साथीहरु, आजको लागि यति नै, धन्यवाद, जय नेपाल।